हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु रेडमी नोट 12 प्रोको बारेमा। हजुरहरूलाई थाहा नै होला रेडमी सिरिज कति पपुलर छ नेपाली मार्केटमा भनेर। यस्तै टेक रिलेटेड न्युजहरू हजुरलाई चाहिन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। जय हिन्द दोस्तों। रेडमी नोट 12 प्रोको डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 OLED 120Hz रिफ्रेस रेट, रेडमी नोट 11 प्रो र रेडमी नोट 12 प्रोको डिस्प्ले हामीले यसरी चेक गरेर पनि हेऱ्यौँ। एकदमै डिटेल एकदमै राम्रो दिइराखेको थियो रेडमी नोट 12 प्रोले। डिस्प्लेको कुरा गरिसकेपछि त हामीले ब्राइटनेसको कुरा गर्नु पर्दा रेडमी नोट 12 प्रो प्लसमा ग्लोबल पिक ब्राइटनेस 900 nits र रेडमी नोट 11 प्रोमा ग्लोबल पिक ब्राइटनेस 700 nits पाउँछौँ। त्यसै गरी एचआरडी पिक ब्राइटनेस भनेको अनस्पेसिफाइड छ। त्यसै गरी एचआरडी पिक ब्राइटनेसमा भनेको 1200 nits दिएको छ। यो भनेको एकदमै राम्रो हो। चिपसेटको कुरा गर्नु पर्दा मेडियाटेक डाइमेन्सिटी 1080 पाउन सक्नुहुन्छ। यो चिपसेट भनेको चाहिँ एकदम डिसेन्ट चिपसेट हो, जसमा हजुरले देख्न सक्नुहुन्छ प्रोसेसिङ, सिपियु र जिपियु र कनेक्सन कुन कुन एभाइलेबल छ भनेर हजुरले डिस्प्लेमा देख्न सक्नुहुन्छ। यसको कुलिङ एरियामा पनि थोरै इन्क्रिजमेन्ट देख्न सक्नुहुन्छ 65%। त्यसै गरी थर्मल कन्डक्टिभिटीमा पनि 77% इन्क्रिजमेन्ट देख्न सकिन्छ। गेमिङ पर्फर्मेन्स हामीले दुईटा फोनमा चेक गऱ्यौँ, रेडमी नोट 11 र रेडमी नोट 12, जसमा भनेको रेडमी नोट 12 को केही कदम चाहिँ पर्फर्मेन्स बेटर थियो रेडमी नोट 11 को भन्दा। त्यसै गरी क्यामेराको कुरा गर्नु पर्दा 1200 MP प्राइमेरी लेन्स, 8 MP अल्ट्रा वाइड, 2 MP माइक्रो। हजुरहरूलाई थाहा नै होला रेडमी नोट 11 भनेको 108 MP को प्राइमेरी लेन्स थियो, तर अहिले यसलाई अपडेट गरेर भनेको 200 MP को लेन्स बनाइएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ फोटो कम्पेरिजन 11 र 12 को। हामीलाई चाहिँ 12 को केही कदम बेटर लाग्यो। रेडमी नोट 12 किन बेटर भयो भन्दाखेरि लो लाइटमा पनि एकदमै राम्रो र नेचुरल फिनिसिङ दिएको कारणले र नाइट मोडमा पनि हामीले एकदमै डिटेलिङ क्याप्चर गरेको देख्दाखेरि हामीलाई यो चाहिँ बेटर लाग्यो। त्यसै गरी भिडियो रेकर्डिङको कुरा गर्नुपर्दा 4K इन 30 FPS मा एकदमै स्मुथ भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ यो फोनमा। त्यसै गरी ब्याट्रीको कुरा गर्नुपर्दा हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ दुईटा भेराइन्टमा दुईटैमा डिफ्रेन्ट छ। किनभने एउटामा भनेको 120 वाटको फास्ट चार्जिङ छ, अर्कोमा भनेको 210 वाटको फास्ट चार्जिङ छ। त्यसैले हजुरहरूले स्क्रिनमा हेर्नु निकल लौडे पहिली फुर्सद में निकल। हजुरहरूलाई प्राइस भनेको अन्ली एक्सपेक्टेड प्राइस मात्रै दिन सक्छु, किनकि यो फोन अहिलेसम्म लन्च भएकै छैन। त्यसैले हजुरले एक्सपेक्टेड प्राइस भने स्क्रिनमा देख्न सक्नुहुन्छ। खत्म, बाय बाय, टाटा, गुड बाय, गया। मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं। मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।